मैले चपली हाइट एउटा फुल्ली इन्टरटेनिङ सिनेमा बनाउन खोजेको हो र सुरुदेखि अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु र चपली हाइटमा जे कन्टेन्ट चाहिन्छ त्यो फिल्मको नाम र अहिले यो नाम मैले अहिलेसम्म यही चपली हाइट भन्ने नाम बेचेर खाइरहेको छु र यो नाम बेच्नलाई मैले के त्यसमा हाल्नुपर्छ भन्ने कुरो सबै अहिले पनि हाल्दैछु र पहिला पनि थियो। अब चपली हाइटले साउथ अल्लु अर्जुनको फिल्मसँग पनि डराउनु पर्ने स्थिति छ जस्तो लाग्दैन। यो पनि चपली हाइट हो, चपली हाइट हो यो के। मलाई त मेरो बाउले मलाई जाठा भन्थ्यो भन्थ्यो। गर्दा कसैको नामले गर्दा चल्यो भन्दा नि लकडाउन पछि पनि फिल्म राम्रो रहेछ त्यही भएर चल्यो भन्ने हुन्छ। यस्तो प्रेसर चाहिँ अब स्पेसली अहिले आएर त प्रेसर लिने कुरै भन्दा किनकि हामी जति सक्ने 100% काम सुटिङको टाइममा 35 दिन जति गर्नु पऱ्यो त्यो नै गरिसकेको छ होइन। अहिले आएर मलाई त्यो स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदै लिँदैन अरू बेलामा पनि छ। अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भन्दा पनि राम्रो छ भने चल्यो, राम्रो छैन भने लकडाउन भए पनि नभए पनि फिल्म चल्दैन। राम्रो छ भने लकडाउन पछि पनि अब सूर्यवंशी पनि अस्ति हेर्नुभयो होइन, त्यो पनि हिन्दी फिल्म आई थिङ्क फर्स्ट फिल्म नै थियो होला धेरै पछि रिलिज भएको, त्यो चल्यो राम्रोसँग। सो हाम्रो फिल्म राम्रो छ भने चल्छ, राम्रो छैन भने लकडाउन नभए पनि चल्दैन। त्यही हो। फर्स्टको पोस्टर हेर्दाखेरि मान्छेहरू दुर्घटना पनि परेको समाचार आएको थियो फर्स्ट चपली हाइटको है, एड्रेसमा थियो। त्यो हिसाबमा चाहिँ यो चपली हाइट 3 को जुन पोस्टर जुन अलिकति आकर्षक चाहिँ देखिएन जस्तो। तपाईँलाई अब के लाग्छ चपली हाइट 1 तपाईँको लागि एकदम स्वर्ण थियो र यो चपली हाइट 3 चाहिँ स्वर्ण रूपमा रहन्छ? त्यो क्वेसनको लागि धन्यवाद धेरै यहाँलाई होइन। अब मलाई अब पहिला त अब अहिलेको के छ भने एक त कोरोनाले मान्छे यत्रो मरिरहेको छ, फेरि अब मेरो चपली हाइटको पोस्टरले फेरि अब मान्छे दुर्घटना होला कि यहाँको कलाकार हुनुहुन्छ उहाँहरूकै फोटोहरू राख्ने हामीले होइन, मेरो फोटो राख्नु कुरा आएन। त्यो अब पहिलाको सिक्थ्यो त्यो 1200 वर्ष अगाडिको कुरा हो होइन। अब अहिले जे छ त्यसमा रमाउँ होइन। अहिले जे छ यसलाई अलिकति कसरी प्रमोट गर्न सकिन्छ, कसरी सहयोग गर्छ त्योतिर लागौँ र अरू केही छ जस्तो मेरो डिरेक्टरलाई ओके निकेशजी कस्तो राम्रो सबै चिज राम्रो देखेको छ, एउटा चिज अलिकति अभाव भएको देखेँ क्या मैले। अर्को आउने हो कि सायद त्यो डायलग ट्रेलर नै छुट्टै आउने हो कि डायलगको चाहिँ अभाव देख्यो क्या यो खालको यो कलरको फिल्ममा होइन। केही डायलगहरू त छ स्ल्याङ युज गरेको तर एउटा आम पब्लिकलाई झ्याप्पसम्म चाहिँ हाम्रो डायलग अलिकति कमी भएको चाहिँ मैले महसुस गरेँ। सायद यसको अर्को डायलग ट्रेलर भनेर आउने हो कि के हो होइन। जोसिनाजीको पनि एउटा एकदम चिच्चाको मात्र छ त्यो होइन, किन होइन। हामीले चाहिँ खास यो ट्रेलर चाहिँ भनौँ न थ्रिल बेसमै बनाएको हो होइन। त्यसमा अब त्यो जुन थ्रिल स्टोरी छ त्यसैलाई नै कन्टिन्यू गरेको हो कि त्यो डाइलग्सहरू त्यो भन्दा त्यो प्याटर्न अलिक फरक त्यो चाहिँ थ्रिल प्याटर्नमा बनाएको भएर त्यसलाई नै मेन फोकस गरेको। डाइलग्सले कति धेरै म्याटर्स गर्छ नि त बिजनेसमा होइन। भोलि बक्स अफिस सेल्सको कुरा रहन्छ होइन, अनि मास पुलिङको कुरा जोभन्दा पनि डाइलग बढी नै रेकर्ड हेर्ने भने चाहे जो लुटको होस् चाहे कबड्डीको होस् चाहे केही फिल्महरूको हो होइन, डाइलगले नै बढी पब्लिकलाई चाहिँ पुल गरेको हुन्छ। यो समग्र रूपमा फिनिसिङ राम्रो हुँदाहुँदै त्यो डाइलगको अभाव चाहिँ मैले महसुस गरेँ। अब यो बनाउँदाखेरि चाहिँ अब हामीले भनौँ न ट्रेलर बनाउँदाखेरि नि अब जुन भनौँ न फिल्मको डायलग्सहरू नै होइन अहिले युज गरेर गर्दाखेरि चाहिँ यस्तै भयो होइन। अब फिल्ममा अझै छ डायलग्सहरू, अब यसमा ट्रेलरमा चाहिँ अटाउने चाहिँ अब यति नै अटाउन सकियो नि त। नेक्स्ट आउँछ आउँदैन ट्रेलर डायलग ट्रेलर यही अर्को कस्तो लाग्यो तपाईँले ट्रेलर? अब मलाई आफ्नो फिल्मको त्यसरी म एक्ज्याक्टली त्यो एज एन अडियन्समा म जज गर्न सक्दिनँ होइन। म घरबाट फेरि हेर्नुपर्ने हुन्छ, 1-2 दिनपछि मात्रै जज गर्न सक्छु। म आफूले काम गरेको कामहरू चाहिँ अब हेर्दाखेरि हुन्छ नि डबिङ गरेर हाल्छु, सुट गरेर हाल्छु, त्यो एज एन अडियन्समा जज गर्न सक्दैन। अब अभियसली अब मेरो काम त मलाई होला बेटर गर्न सक्थेँ जस्तो फिल भइहाल्छ जहिले पनि। तर ओभरअल ट्रेलर चाहिँ आई थिङ्क मैले एक्सपेक्ट गरेर होला बेटर बनाएको छ जस्तो लाग्छ। मेरो अर्जुनजीलाई क्वेसन छ। पछि हामी हलमा यसरी फिल्मको प्रोग्राममा फेरि जोडिया छौँ नै, कस्तो लागिरहेको छ यो एक्सपिरियन्स पनि अलिकति सेयर गर्नु? अब हलमा यसरी बसेको चाहिँ बिचमा हामी अब भिडियोहरूको कारणले गर्दाखेरि पनि थ्याङ्कफुली होइन यसरी हेर्न पायो बस्न पायो। त्यो त्यस्तो एकदमै भोइड फिल चाहिँ भएको थिएन। तर अब
लगभग 2-3 वर्षपछि आफ्नो फिल्मको यसरी ट्रेलर हेर्न पाउँदा या फिल्म रिलिज हुन लागिरहेको छ है भन्दा चाहिँ एक्साइटमेन्ट त डेफिनेटली छ। अब रिलिज हुँदैछ आफ्नो फिल्म या फिल्मको ट्रेलर हेरेर आएको छु भन्दाखेरि अब त्यो डिफ्रेन्ट फिलिङ चाहिँ हुन्छ। मैले क्वेसन गर्छु अरुणजीलाई, सबैले हाइट वानको परिचय भनेको एज अ भल्गारिटी थियो, एज अ भिजुअल एन्ड एज अ डायलग, द्याट इज सेम रिपिट अफ द थर्ड फिल्म हेर्नु होइन। के तपाईँको यो ब्रान्डले बनाएको यसलाई कन्टिन्यू लैजाने हो पछि पनि, या के बेसनलाई भल्गारिटी नै चाहिन्छ भिजुअल र डायलग दिँदै हो? सबभन्दा पहिला त के अरे चकलेट 1 पनि भल्गारिटी थिएन त्यसमा, सबैले त्यही क्वेसन नै मैले त्यो एक्सेप्ट गरिनँ होइन, ग्ल्यामर थियो है। भल्गर र ग्ल्यामरमा धेरै फरक पर्छ, धेरै ठाउँ कैँची काटेको थियो होइन। अब जहाँसम्म अब मैले चपली हाइट एउटा फुल्ली इन्टरटेनिङ सिनेमा बनाउनु खोजेको हो र सुरुदेखि अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु र चपली हाइटमा जे कन्टेन्ट चाहिन्छ त्यो फिल्मको नाम र अहिले यो नाम मैले अहिलेसम्म यही चपली हाइट भन्ने नाम बेचेर खाइरहेको छु र यो नाम बेच्नलाई मैले के त्यसमा हाल्नुपर्छ भन्ने कुरो सबै अहिले पनि हाल्दैछु र पहिला पनि थियो होइन। अब यसमा भल्गर छ अथवा यसमा अन्य कुराहरू छ भनेर जुन तपाईँले क्वेसन गर्नुभयो, अब त्यो चाहिँ अब सिनेमा हेरेपछि थाहा हुन्छ र सायद योभन्दा अगाडिको चपली हाइट पनि पिजी सर्टिफिकेट पाएको हो र योभन्दा अगाडि चपली हाइट पहिलो पनि अब तपाईँले पनि हेर्नुभएको होला, त्यसमा कतिको भल्गर थियो अथवा कतिको ग्ल्यामर थियो। म चाहिँ भल्गर भन्दिनँ त्यसलाई, ग्ल्यामर हो होइन। हामीले बन्द कोठामा के हेर्छौँ त्यो आफ्नो ठाउँमा छ र चलचित्र हलमा लगाउँदाखेरि के देखाउनुपर्छ भनेको त्यति आइडिया चाहिँ छ मलाई। ती खालका डायलगहरू ग्ल्यामर हुन्छ त्यसो भएदेखि जुन हामी लास्टमा सुन्यौँ अहिले, अनि त्यसो के छ र? मैले जहाँसम्म तपाईँले जाँठा भनेको कुरा गर्दा जाँठा त प्रायः सबैले भन्छ होइन, घरमा भन्छ त जाँठा हुँदा जहाँ बाउले छोरालाई भन्छ होइन, सबैले भन्छ जाँठा त त्यो ठुलो कुरा होइन। जाँठा त कुनै भल्गर शब्द जस्तो लाग्दैन मलाई र अपशब्द पनि हो जस्तो लाग्दैन है मलाई। र जहाँ हामीले बोल्नु नहुने कुरा छ त्यसमा बिट गरेको छु है। अब अरू के छ अब अरू फिल्मको रिलिज हुन्छ भन्ने कुरा हामीलाई सम्बन्धै भएन। अब सबैसँग डराएर नि कहिले अब त्यो एउटाले भन्दै थियो अर्को साउथ इन्डियन फिल्म पनि थियो अल्लु अर्जुनको भन्दै थियो कि अब सबैले हाइटले साउथ अल्लु अर्जुनको फिल्मसँग पनि डराउनु पर्ने स्थिति छ जस्तो लाग्दैन। यो पनि सबैले हाइट हो, सबैले हाइट हो यो के होइन। अब अल्लु अर्जुनको फिल्म आउँछ अथवा कस्तो फिल्म आउँछ त्यो आफ्नो ठाउँमा छ, स्पाइडरम्यान आउला, अर्को धेरै ठुलो कम्पनीहरू त्यसमा हामी अब कम्पेयर पनि गर्न सक्दैन होइन। आउँछ जान्छ अब होइन, मेरो तरिकाले चल्ला उसको उस्तो तरिकाले चल्ला र यसलाई अलिकति उ गरौँ, सबैले सहयोग गरौँ। यत्रो मान्छे छ, यति साथीहरू छ, तपाईँले गरेपछि जे पनि हुन्छ नि हुँदैन। हजुर तपाईँ एउटा सम्बन्धित निकायमा बोर्ड सदस्य पनि हुनुहुन्छ, हजुर चलचित्र विकास बोर्डमा। तपाईँले अहिले जुन जाठाको परिभाषा दिनुभयो नि, हजुर तपाईँ यस्तो एउटा मेकर विकास बोर्डको सम्बन्धित निकायको व्यक्तिले यसको परिभाषा दिन सक्नुहुन्छ? अब यसको परिभाषा मलाई त मेरो बाउले मलाई जाठा भन्थ्यो र मलाई अरू साथीहरूले पनि भन्थ्यो, त्यो एकदम खुला रूपमा समाजमा अथवा चौधारीमा अथवा चियाखाने ठाउँमा सबैले भन्थ्यो। त्यो नर्मल कुरा हो। एक्चुअली यहाँले त्यो नेपाली त्यो के भन्छ त्यसलाई त्यो शब्दको त्यसलाई हेऱ्यो भने त्यो अपशब्द भन्दैन, त्यसलाई अपशब्द भन्दैन। त्यो दिन नजाउँ, सिनेमालाई कसरी अब यो अडियन्स भनौँ न कसरी दर्शक सामु यो सिनेमा पुर्याउने भन्नेतिर सोचौँ। यत्रो साथीहरू छन् होइन, तपाईँले गरिब मैले भने नि तपाईँले सबैले सहयोग गर्यो भने पक्कै पनि चलचित्रले भन्दा पनि यो चलचित्र क्षेत्रले अलिकति भए पनि ऊर्जा पाउँछ जस्तो लाग्छ होइन। त्यहाँतिर लागौँ। अरू केही छ? सबैले गर्नुको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो मेरो होइन। अब त्यति बेला अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि थियो, म एकदम नर्भस पनि थिएँ सिनेमामा। अनि अब यत्रो 2 वर्षको ग्यापपछि फर्स्ट टाइम मुभी आइरहेको छ भनेपछि चाहिँ अभियसली एक्साइटमेन्ट नर्भसनेस सबै छ। अरुणजी फेरि मेरो एउटा क्वेसन हो चाहिँ पुष महिनामा पोहोर भाग्ने गर्थ्यो प्रोड्युसरहरू, यसपालि तपाईँले पुष महिना चिसो महिना रोज्नु भयो, एकदम अफ टाइम हुन्छ सबैभन्दा अफ, कोभिडले सिनेमा हल पनि तातेको छैन। सायद यसपालि रोज्नुको कारण चाहिँ के बलिउडका सिनेमाहरू त्यो टाइममा राम्रो भएर मार्केट दिन्छ भनेर कि अरू कुनै कारण? होइन, सबभन्दा पहिला त चलचित्र नै हट भएर त्यो अलिकति जाडो महिनामा लगाएको हो।
चलचित्र हामीले धेरै सिनेमाहरू पुस माघमा रिलिज भएर चलेको सिनेमाहरू छ। अब सिनेमा राम्रो हुनु पर्यो होइन। अब जति गफ हाल्यो पनि जति गफ छाट्यो पनि मैले यहाँ सिनेमा राम्रो हुनु पर्यो कि। सिनेमा राम्रो भयो भने चल्छ, अदरवाइज चल्दैन। र नराम्रो सिनेमा चलेको रेकर्ड पनि छैन, राम्रो सिनेमा नचलेको रेकर्ड पनि छैन। 2-3 दिन पछि भए पनि बल्ल महत पब्लिसिटीबाट पनि चलेको सिनेमाहरू धेरै छन् होइन। त्यस्तो सिनेमाका नायिकाहरू यही छ होइन। हामीले 1-2 दिन नचलेको त्यस पछाडि चिनेर उहाँ राष्ट्रिय पुरस्कारसम्म पाएको सिनेमाहरू पनि छन् होइन। चल्छ सिनेमा राम्रो। कसैले थाहा नपाउनु सक्छ। त्यसो भएर त तपाईँलाई भने आग्रह गरिरहेको, तपाईँहरूसँग म भिख मागिरहेको छु अहिलेदेखि, तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् यसपालि भनेर होइन। यो सबै यो जमघट हुन पाउनु नै अहिले हाम्रो लागि सौभाग्य भइरहेको छ। यो जमघट सधैँ गराइरहनुको लागि तपाईँहरू सबैको साथ चाहिन्छ, सबैको साथ चाहिन्छ। पोजिटिभ माइन्डसेटमा सबैले सहयोग गरौँ होइन, पोजिटिभ कुरा गरौँ। पक्कै पनि फेरि पनि हाम्रो दिन आउँछ। तपाईँको यो तपाईँले भनिहाल्नुभयो सिनेमा राम्रो हुनुपर्छ भनेर। 2 वर्ष अगाडि बनेको सिनेमा हो। 2 वर्षपछि चाहिँ दर्शकहरूले धेरै विदेशी त्यो वेब सिरिजहरू हेरिसक्नु, क्राइम थ्रिलरका सिनेमाहरू हेरिसक्नु, उहाँलाई धेरै आइडिया भइसकेको हुन्छ यो सस्पेन्सको कुराहरूमा। तपाईँको सिनेमामा त्यस्तो के चिज छ र यो सस्पेन्स थ्रिलर? अब यो यसको एन्सर मैले दिने हो। अब यो सिनेमामा के छ भन्ने कुरा त अहिले सबै कुरा बताउन त सकिन्न होइन। तर पनि अब जस्तै तपाईँहरूले भनिरहनु भएको छ वेब सिरिजहरू हेर्छ, ओटिटी प्लेटफर्ममा मान्छेहरूले हेर्छ भने तपाईँलाई यहाँलाई सबैलाई थाहा छ होला नेपालमा ओटिटी प्लेटफर्ममा त्यो त्यहाँसम्म पहुँच पुग्ने सायद 0.5% पनि छैन होला होइन। तर सिनेमा हलमा राम्रो नेपाली चलचित्र लाग्यो भने हेर्ने दर्शकहरू अझै पनि बाँकी छन् र अझै पनि आउँछन् भन्ने आशाका साथ यो चलचित्र हामीले पुस 2 गते सिनेमा प्रदर्शन गर्ने भनौँ न एउटा जमर्को गरेको हो। र पक्कै पनि मेरो सिनेमामा केही न केही यहाँले नयाँ कुराहरू पाउनुहुनेछ, केही न केही राम्रो कुरा पाउँछ दर्शकहरूले भन्ने मैले आशा लिएको छु। र यो बारेमा निकेशजीले भन्छ कि अब निकेशजी फिल्ममा के छ भनिदिनु पर्छ है, सबै कुरा नभन्नु फिल्म हो। त्यही कुरा चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज हो होइन। त्यही भएर नि फेरि फिल्मलाई हामीले भनौँ एउटा जुन थ्रिल एउटा बनाएको थियो फेरि अलिकति हामीले एडिटलाई फेरि एउटा मिलाएर नयाँ वेमै प्रेजेन्ट गर्दैछौँ होइन। तर त्यो फिल्मको कथावस्तु पुरानो छैन, जुन एउटा पहिलाको जुन थियो त्यो हामीले अरू पनि हेऱ्यौँ होइन। त्यो अरूहरू हेरिसकेपछि त्योभन्दा पनि एउटा लेभल चाहिँ म्याच गर्छ जस्तो लाग्छ। अर्जुनजीलाई मैले चाहिँ एक्चुअली एउटा सोध्न लागेन, तपाईँलाई एक्चुअली बधाई दिन लाग्यो। धन्यवाद। एक्चुअली मैले धेरै साथीहरूको कुरा सुने होइन। कन्टेन्ट कहिले बासी हुँदा है 1947मा बनेको कथा अहिले सुपरहिट भइरहेको छ। त्यसले गर्दा तपाईँको 2 वर्ष होस् 5 वर्ष होस् कन्टेन्ट राम्रो हुनु पऱ्यो। त्यसो त्यसलाई हेर्दा चाहिँ मलाई के फिल भयो भने हुन त म पनि 7 वर्ष पछाडि अस्ति एउटा सूर्यवंशी हेर्नु भएँ, आज छिर्दैछु यहाँ होइन बिजी सुरु गर्दा। तर मलाई कन्टेन्ट हेर्दा यो अहिलेको ट्रेलर हेर्दा के फिल भयो भने कि समथिङ न्यू होइन। दर्शकले चाहेको एक्चुअली हाम्रो फेरि नेपाली बानी के छ भने प्रिसेट माइन्ड छ के, हामी सिधै बलिउड हलिउडसँग कम्पेयर गर्छौँ कि हाम्रो सोच साधन के, यसमा हामीले बेस्ट के गरिरहेछौँ त्यो हामीले सोध्दैनौँ होइन। क्वेसनको लागि क्वेसन मात्रै गरायो कि तपाईँलाई यो अहिले एउटा फर्केको भनेको चाहिँ त्यो पोस्टरमा के छ भने जति पनि तपाईँलाई त्यसमा मोडर्न के छ नि कुनै एउटा एड गरायो भए अलिक एट्र्याक्ट हुन्थ्यो कि त्यति मात्र हो। नत्र मलाई जहाँसम्म लाग्छ अब तपाईँले यो कुनै इन्डियन फिल्ममा आएर त्योसँग डराउनु पर्ने अथवा हलिउड फिल्ममा आएर डराउनु पर्ने त्यस्तो देख्दिनँ मैले। कम्प्लिमेन्टको लागि धन्यवाद। यहाँ यो सबैले हेरेको यो पोस्टर चाहिँ लगभग 15-20 वटा बनेको छ र अहिले यहाँ तपाईँले देखिरहनु भएको यो हाम्रो सबभन्दा पहिला पुरानो पोस्टर हो र यहाँ जे छ त्यही अहिले हालेको नयाँ पोस्टरहरू पनि आएको छ र त्यो तपाईँले भनेको इलिमेन्ट्सहरू पनि हामीले पोस्टरमा राखेका छौँ। र जहाँसम्म लाग्छ यहाँले हामीले एउटा साहस दिनुभयो, हामी हलिउडको चाहे हलिउड आओस् चाहे बलिउड आओस् हामीले पनि सबैले हाइट लगाउँदा होइन धेरै चलचित्रहरू छ, छक्का पञ्जा, चपली हाइट, लुट होइन, अनि त्यसपछि अन्य अब जस्तै पशुपति प्रसाद
कबड्डी कबड्डी यो चलचित्र आएको बेलामा जतिसुकै हिन्दी जस्तै राम्रोसँग हिन्दी चलचित्र शाहरुख खानको फिल्म पनि सलमान खानको फिल्म पनि होइन के अरे सो उनीहरूको घट्दै गएर अरू चलचित्रहरूको सो बढेको यो रेकर्ड छ र हामी कोहीसँग डराउने भन्दा डराउने किन हामी पनि त हेर्छौँ हिन्दी फिल्म इङ्ग्लिस फिल्म हामी पनि हेर्छौँ त्यो ठुलो कुरा भएन तर अब कतिन्जेल अब खालि हलिउडको फिल्म आउला कि अथवा चाहिँ बलिउडको फिल्म आउला कि हामी कसरी लगाउने भन्ने त्यो डर होइन मैले भने सबैले साथ दिनु होला यो पालि चाहिँ हामी फेरि पनि यसरी जमघट हरेक हप्ता जमघट हुन पाउँ होइन त्यो हिसाबले गर्दा सबैले साथ दिनुहोस् भन्न चाहन्छु र अब यसमा बिल्कुलै नयाँ भनौँ न अब सुपुष्पा पनि अरू चलचित्रहरू पनि हाम्रो लागि नयाँ हो मेरो टिममा प्रतीकमान नयाँ हो त्यसपछि के अरे महेश पनि मेरो टिममा नयाँ हो योभन्दा अगाडि गरिसकेको होला र उनीहरूको केही क्वेसन छ भने भन्नुहोस् नयाँ मान्छेहरू र के अरे हाम्रो अर्को साथी प्रड्युसर उहाँ त्यहाँ हुनुहुन्छ यता अगाडि आउनुहुन्छ कि सर तर त्यो हेर्नु त पछाडि जानुभएछ अरू केही क्वेसन छ भने हजुर अब 5 मिनट जति हामी यता बस्छौँ किन हल पनि छोड्नुपर्छ अर्को प्रोग्राम छ अरे प्रतिमाजीलाई चाहिँ अब यो क्वेसन कस्तो भने चपली एक्टिङ भनेको नेपाली सिनेमालाई दर्शक हलसम्म फर्काउनको लागि सबभन्दा बढी अपेक्षा गरिएको र ओपनिङ नै यही हो होइन 2 वर्षपछि तपाईँ पछिल्लो सबैको सर्वाधिक चलेको नायिका भएको कारणले गर्दा चपली एक्टिङको व्यापार र नेपाली फिल्मलाई चलायमान बनाउनको लागि जुन एउटा प्रेसर क्रिएट भएर स्वस्तिमाको स्टारडम चल्ला नचल्ला स्वस्तिमाले दर्शकहरूमा फर्काउने नफर्काउने भन्ने जुन एउटा प्रश्नहरू आइरहन्छ कलाकार भइसकेपछि तपाईँ त्यसलाई कतिको प्रेसरको रूपमा लिनु भएको छ कि स्वस्तिमा होइन चपली एक्टिङ नै राम्रो छ वा त्यो नै चल्नुपर्छ भन्ने के सोच्नु भयो अब हामीले त्यो जुन फिल्म गर्ने बेलामा 2 वर्ष अगाडि पनि यस्तो लकडाउन होला लकडाउन पछि हामीले प्रेसर लिएर रिलिज गर्नुपर्छ होला भने त्यो सोचले फिल्म गरेको या बनाएको त होइन होइन अब अनफर्चुनेटली जे भयो बिचमा कोभिड भयो लकडाउन भयो 2-3 लकडाउनै भयो अब अहिले खुलेको छ त्यो खुलेको टाइममा चाहिँ अब हामीले हुन्छ यो रिस्क लिएको जस्तो हो प्रेसर लिएर मैले एज अ त्यो स्टारडम या स्टार भन्ने त्यो कुरा त धेरै पर्ने छ या चपली हाइटको ब्रान्ड भन्दा पनि हामीले राम्रो फिल्म बनाएको छौँ लकडाउन पछि चाहिँ हामीले रिलिज गर्न लागेको हाम्रो फर्स्ट नै हुन्छ नेपाली फिल्मको फर्स्ट नेपाली फिल्म हुन्छ जुन चाहिँ हामीले रिस्क लिएर रिलिज गर्न लागेको त्यो स्टारडम म स्टार हो कि होइन मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ म त खतरा रहेछु या हाम्रो फिल्म चल्यो भने चपली हाइट भन्दा ब्रान्ड खतरा रहेछ त्यो भएर चल्यो त्यो केही पनि हुँदैन फिल्म राम्रो रहेछ त्यही भएर चलेको भन्ने चाहिँ हुन्छ होला होइन यस्तो रिस्क लिएर पनि हामीले रिलिज गरिराख्दाखेरि चाहिँ अडियन्सहरूले या कुनै कसैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ लकडाउन पछि पनि यो फिल्म चाहिँ कसैको ब्रान्डले गर्दा कसैको नामले गर्दा चल्यो भन्दा नि लकडाउन पछि पनि यो फिल्म राम्रो रहेछ त्यही भएर चल्यो भन्ने हुन्छ यस्तो प्रेसर चाहिँ अब स्पेसली अहिले आएर त प्रेसर लिने कुरै भएन किनकि हामी जति सक्ने 100% काम सुटिङको टाइममा 35 दिन जति गर्नु पऱ्यो त्यो नै गरिसकेको छ होइन अहिले आएर मलाई त्यो स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदिनँ अरू बेलामा पनि छ अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भन्दा पनि राम्रो छ भने चल्यो राम्रो छैन भने लकडाउन भए पनि नभए पनि फिल्म चल्दैन राम्रो छ भने लकडाउन पछि पनि अब सूर्यवंशी पनि अस्ति हेर्नुभयो होइन त्यो पनि हिन्दी फिल्म आई थिङ्क फर्स्ट फिल्म नै थियो होला धेरै पछि रिलिज भएको त्यो चल्यो राम्रोसँग सो हाम्रो फिल्म राम्रो छ भने चल्छ राम्रो छैन भने लकडाउन नभए पनि चल्दैन त्यही एउटा कलाकार भएको नाताले जस्तो कि नेपाली सिनेमाको कलाकारहरू नेपाली सिनेमाको मेकरहरू चाहिँ विशेष गरी हिन्दी फिल्मको लागि पर्ख्यौँ हामीले हिन्दी फिल्म चलेपछि मात्र नेपाली फिल्मको लागि अडियन्स आउँछ भनेर हामी पुर्यौँ ती कुराहरू सुन्दाखेरि नेपालको एउटा राम्रो चलेको कलाकार भएको नाताले त मलाई त्यस्ता कुराहरूले कहिले पिच गर्दै गर्दैन हामीलाई चाहिँ हिन्दी फिल्मै चाहिने हो भन्ने दर्शकलाई पनि नेपाली फिल्मका निर्माता डराए कलाकार कहाँ गयो भन्ने खालबाट म्यासेज गयो देख्थेँ र कलाकार भएको नाताले एउटा चलेको कलाकार भएको नाता त्यस्तो कुरा पिच गर्दै गर्दैन पिच डेफिनेटली गर्छ किन भन्दा हामी चाहिँ बलिउड या हलिउड या बाहिर इन्टरनेसनल फिल्महरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने हामीलाई रिलिज गर्नलाई पनि एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नु पर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ तर ह्याभिङ सेड द्याट अब एज एन एक्टरको पर्सपेक्टिभ भन्दा पनि मैले प्रड्युसरको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा फिल्म भनेको ठुलो लगानी हुन्छ होइन तपाईँहरू यहाँ नै देख्नु सक्नुहुन्छ हाम्रो एउटा फिल्मको लागि 3 जना प्रड्युसर हुन्छ 3 जनाको पैसा हुन्छ होइन सो उहाँहरूको पर्सपेक्टिभबाट या एज अ प्रड्युसर मैले भोलि कुनै फिल्ममा लगानी गरेँ या मेरो फिल्म छ भने म पनि दुईचोटि सोध्छु होला डेफिनेटली होइन भोलि एकचोटि फिल्म रिलिज भइसकेपछि फेरि म अब 2 वर्षपछि रिलिज गर्छु भनेर त हुँदैन म पैसा उठाउनलाई एकचोटि गरिसकेपछि 1 मिस गेम फिनिस भन्ने जस्तै हो त्यो डेफिनेटली 2-3 चोटि सोचिन्छ प्रड्युसरको पोइन्ट अफ भ्यूबाट तर एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ कि हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनुपर्छ या न्युज आइरहँदाखेरि चाहिँ हलिउड फिल्मको फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ हाम्रो ब्रेकअपै भइलो भएको
पोस्टर त अब यो पोस्टर सेयर गरेको थिएँ अब आज ट्रेलर रिलिज हुन्छ आज ट्रेलर रिलिज सेयर गर्ने होला होइन अब यस्तो हुन्छ तपाईँहरू यो पुरा ठुलो इस्यु बनाउनुहुन्छ कसैसँग हाम्रो अब मनमुटाव पऱ्यो के पऱ्यो भनेर दुई वर्ष भइसक्यो हामीले फिल्म गरेको होइन 2 वर्ष फिल्म गर्दाखेरि एउटा टिम मेम्बरमा किनभने फ्यामिली जस्तो हुन्छ एउटा फिल्म गरिसकेपछि टिम मेम्बर भनेको होइन डिरेक्टर होस् या प्रोड्युसर को एक्टरहरू तपाईँले यो कुरा सुन्नुभयो तपाईँले यो बिचमा त अझ कति कुरा सुन्नु भएको छ होला मेरो डिरेक्टरसँग पनि पऱ्यो होला मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन सो 2 वर्षमा धेरैजनासँग एउटा फिल्म गरेर 30-35 जना हामीले एउटै मान्छेसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ कतिजना त भ्याल्यु बाहिर गएर एउटा फ्यामिली जस्तो टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ अलिअलि खस्का ठुस्की अलिअलि त्यो हुन्छ नि कुरा किनकि चित्त नबुझ्ने क्रिएटिभ एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ कतिजनालाई कति अब क्रिएटिभ हुन्छ नि तपाईँको डिस्प्यारिटिजहरू हुनसक्छ त्यो कारणले गर्दाखेरि डेफिनेटली कहिले काहीँ परिहाल्छ तर ह्याभिङ सेड द्याट हामी फ्यामिली हो फ्यामिली भइसकेपछि यो फिल्म पनि हुन्छ अब अघि हामीले भने जस्तै लकडाउनपछि फिल्म रिलिज हुन लागिरहेको छ होइन जे मनमुटा भए पनि नभए पनि यो मेरो फिल्म हो या उहाँको या सबैजनाको फिल्म हो हामी सबैजनाले हाम्रो साइडबाट 100% दिनुपर्ने हुन्छ सो यो भइ चलिरहेको छ क्या यो तपाईँहरूलाई यो ठुलो इस्यु जस्तो लाग्छ होला यो भइरहेको छ के हो ठस्के ठुस्की भइरहेको छ प्याचअप भइरहेको छ ब्रेकअप भइरहेको छ यस्तै म त एज एन एक्टर मेरो केही पनि छवि नबनाइदियो जस्तो लाग्छ होइन किनकि एक्टर भनेको तपाईँको पानी जस्तो हुनुपर्छ भन्छ जुन भेसलमा राख्यो त्यही सेप लिन सक्ने होइन मलाई यो बुलबुल हेरेर यो टेम्पो ड्राइभरको भूमिकामा फिट हुने रहेछ या चप्पल हाइट हेरेर ऊ चाहिँ थ्रिलर फिल्मको लागि फिट हुने रहेछ या भनौँ अरू नाइना भन्नुलाई हेरेर चाहिँ ऊ चाहिँ यस्तो फिल्ममा चाहिँ फिट हुने रहेछ छक्का बल्दा हेरेर कमेडी रोलमा चाहिँ फिट हुने रहेछ भन्दा पनि सबै तरिकाको फिल्म गरेर सबै तरिकामा चाहिँ सबै फिल्ममा चाहिँ फिट हुने रहेछ है भनिदिनुहोस् मलाई छवि चाहिँ एक्ज्याक्टली यस्तो छवि बनाउँदाखेरि चाहिँ आई थिङ्क एक्टर्सहरूलाई त्यो चाहिँ बेनिफिट हुँदैन जस्तो लाग्छ त्यही भएर जुन फिल्ममा आउँछ त्यही फिल्ममा चाहिँ सबै फिल्ममा चाहिँ फिट रहेछ है भनिदिनुहोस् निकेशजी चप्ली हाइट टिम किन राम्रो फिल्म हो यो पोस्टर 2 वर्ष अगाडिको यो पोस्टर बारे म भन्दैछु यो पोस्टर चाहिँ यहाँ हलमा जे उपलब्ध थियो हामीले पहिला सायद गीत रिलिज गरेर टिजर सङ्गीत जे रिलिज गर्दा र यसलाई धेरै उयो नगरौँ यसमा अहिले नयाँ पोस्टरहरू फेसबुकमा मागामार छ है त्यसमा सबैको नाम छ र अरू कुरा अघि के भन्छ विजयले गरेको क्वेसनमा हाम्रो टिममा म एज अ प्रोड्युसर मेरो तर्फबाट मेरो कलाकार कसै कलाकार प्राविधिक अथवा डाइरेक्टर या त मेरो सहकर्मी अन्य प्रोड्युसर साथीहरू जो पनि हुनुहुन्छ यदि उहाँलाई मबाट केही चिज दुखाइ छ भने मलाई डाइरेक्ट भन्दा केही फरक पर्दैन र जहाँसम्म लाग्छ हामीसँग बाहिर रुमर्सहरू जे पनि फैलिन्छ र जस्तै स्वस्तिमा खड्का र अर्जुन कुमार बीच भनेर अस्ति एउटा न्युज पनि आयो बिचमा त्यो एउटा ऊ मात्रै थिएन त्यो चट्याङ परेको एउटा ऊ मात्रै टाइम मात्रै थियो होइन त्यो लगाएर थियो है त्यो एउटा राख्न भुलेछ भाइले त्यसमा केही छैन स्वस्तिमा खड्कासँग 2 वर्षमा अब अझै भेटेको हो 18 महिनामा र फोनमा सायद 1-2 चोटि हाम्रो कुरा भएको थियो र स्वस्तिमा अथवा त्यो प्रतिदिनमा पनि मैले 18 महिनापछि भेटेको के अरे हाम्रो महेशसँग पनि अथवा सुपुष्पसँग पनि अझै देखेको हो है त्यस्तो केही पनि हुँदैन र अब दाजुभाइ घरमा एउटै फ्यामिलीमा त झगडा हुन्छ भने होइन सानो बिहान झगडा पनि बेलुका बोलिन्छ त्यस्तो केही छैन त्यतातिर नजाउँ र सायद क्वेसन पनि सक्यो होला हल पनि छोड्नुपर्छ हामीले स्वस्तिमा चाहिँ तपाईँलाई हरेक भूमिकाको कुरा गर्नुभयो अब कहिले हामी तपाईँको एउटा जस्तो एक्सन उडी घोडाबाट उडी आएर घोडामा डाका एउटा भन्ने खालको